दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना सँगसँगैमा स्वागत छ। म कार्यक्रम प्रस्तुता मनोज नेउपाने। कार्यक्रम कोरोना सँगसँगैमा हामी कोरोना महामारीको स्थिति, प्रभाव, विज्ञका विचार अनि विश्वमा यसको अवस्था लगायतलाई केलाउने प्रयास गर्नेछौँ। कोरोनाको नयाँ भेरिएन्टसँगै नेपालमा यति बेला स्थिति भयावह बन्दै गएको छ। पछिल्ला दिन यता 9,000 बढी सङ्क्रमित बढ्दै जाँदा बिरामीले अस्पतालमा सेवा पाउनै छोडेका छन्। अस्पतालमा बेड र अक्सिजनको अभाव हुँदा सङ्क्रमितको मृत्युदर बढ्न थालेको छ। तर सरकारले भने समस्या सुनेर पनि कतै अलमल्ली रहेको छ। दर्शकवृन्द, यस्तो अवस्थामा हामी महामारीसँगै हाम्रो जीवनयापनलाई कसरी सहज बनाउन सक्छौँ त? कोरोना सङ्क्रमण भइहालेमा के गर्ने? कस्ता पोषणयुक्त खानेकुरा खाने? कसरी सावधानी अपनाउने त? यिनै प्रश्नको उत्तर खोज्ने प्रयास गरेका छौँ कार्यक्रमको आजको एपिसोडमा। कृपया कार्यक्रमको अन्त्यसम्म हामी सँगै रहनुहोला। कार्यक्रमको सुरुमा आज अन्तर्राष्ट्रिय नर्स दिवस अर्थात् 221औं फ्लोरेन्स नाइटिङ्गेल जयन्ती। यस सन्दर्भमा राष्ट्रपति विद्यादेवी भण्डारीले कोभिड-19 विरुद्धको लडाइँमा अग्रभागमा रहेर सङ्क्रमितको हेरचाहमा खटिएका नर्सको उच्च प्रशंसा गरेकी छिन्। राष्ट्रपति भण्डारीले ट्विटर मार्फत शुभकामना दिँदै नर्सहरूका लागि उच्च प्रशंसा व्यक्त गरेकी हुन्। आज नेपालसहित विश्वभर नै नर्स नेतृत्वका लागि आवाज, भविष्यको स्वास्थ्य सेवाका लागि एक दृष्टि भन्ने नाराका साथ अन्तर्राष्ट्रिय नर्स दिवस मनाइँदैछ। यस कोरोना सङ्क्रमणको विषम परिस्थितिमा अस्पतालमा अहोरात्र खटिने नर्सहरूप्रति कार्यक्रम कोरोना सँगसँगैका तर्फबाट पनि उच्च सम्मान। कोरोना सङ्क्रमणको जोखिम बढेसँगै सरकारले उपत्यकासहित देशका 72 जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा जारी गरेको छ। तर देशभर कोरोना सङ्क्रमितको सङ्ख्या भने बढ्दै गएको छ। सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा सक्रिय सङ्क्रमित र मृतकको सङ्ख्याको ग्राफ पनि निकै माथि पुगेको छ। दर्शकवृन्द, यो कार्यक्रमको पहिलो सामग्रीमा हाल नेपालमा सङ्क्रमितको अवस्था, मृतकको तथ्याङ्क अनि निषेधाज्ञा जारी हुँदा पनि किन कोरोना सङ्क्रमण दरमा ह्रास आउन सकेको छैन त? यिनै प्रश्नको उत्तर खोज्ने प्रयास गरेका छौँ। हेरौँ यो रिपोर्ट। नेपालमा कोरोना भाइरसको दोस्रो लहर बढेसँगै सरकारले निषेधाज्ञा जारी गरेको झन्डै 2 हप्ता बितिसक्यो। तर सङ्क्रमण दर घट्नुको साटो बढ्दै गएको छ। वैशाख सुरुबाट बढ्दै गएको सङ्क्रमणको ग्राफ बुधबारसम्म आइपुग्दा सक्रिय सङ्क्रमितको सङ्ख्या 1 लाख माथि पुगेको छ। दैनिक सङ्क्रमित हुनेको सङ्ख्या 9,000 माथि छ। यस्तै मृतकको सङ्ख्या पनि बढ्दै गएको छ। पछिल्लो 3 दिनको तथ्याङ्क हेर्दा आइतबार थप मृतकको सङ्ख्या 88 रहेकोमा सोमबार बढेर 139 पुग्यो। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार यो सङ्ख्या मङ्गलबार आइपुग्दा 225 पुगेको छ। यसले के देखाउँछ भने अबका दिनमा नेपालमा कोरोना सङ्क्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या अधिक हुनेछ र स्थिति भयावह हुँदै जानेछ। तर निषेधाज्ञा जारी भएको 2 हप्ता बितिसक्दा पनि किन कोरोना सङ्क्रमितको सङ्ख्यामा ह्रास आएको छैन त? किन दिनानुदिन मृत्युदर बढिरहेको छ? यस विषयमा ग्रान्डी इन्टरनेसनल अस्पतालका रक्त सञ्चार विशेषज्ञ डाक्टर विपिन नेपाल भन्छन्, यो निषेधाज्ञा भन्दा अघिकै असर हो। केन्द्रबिन्दुसँग फोन सम्पर्कमा कुराकानी गर्दै डाक्टर नेपाल भन्छन्, निषेधाज्ञा अघि नै सङ्क्रमण समुदाय स्तरमा पुगिसकेको थियो र त्यो असर अझै 21 दिनसम्म देखिनेछ। त्यसपछि मात्रै निषेधाज्ञाको प्रभावकारिता देखिनेछ। यो लकडाउनको मोडालिटी पनि उति प्रभावकारी नभएको डाक्टर नेपालको गुनासो छ। सडक हेर्दा कुनै निषेधाज्ञा जस्तो लाग्दैन, त्यसैले पनि सङ्क्रमण दर बढ्दै गएको उनको बुझाइ छ। जसरी लकडाउन हजुरले हामीले देखिराख्नु भएको छ, यो बेकारको कुरा हो। यो लकडाउन चाहिँ जब मैले त जहिले पनि खुलिराखेकै देखाएको छु, मर्निङ इभिनिङ वाक गरेकै देखाएको छु मान्छेहरू, होइन? गाडी उत्तिकै चल्या देखाएको छ। हरेक उसलाई जस्तो के भन्छ, ब्याङ्कहरूलाई 2टा गाडी चल्न दिने रे, यो ऊहरूलाई यसरी चल्न दिने रे भनेर हरेकलाई बाँडेकै देखाएको छ। खै त लकडाउन यस्तो खालको लकडाउनले त यो 2 महिना 5 महिना गरे पनि हुँदैन। लकडाउन भने पूर्णतः लकडाउन हेर्नु, गरिबलाई मात्र लकडाउन जस्तो भयो कि। खै त उसलाई भागबटिनी त खुलिरहेछ। पसल त बिहान 10 बजे हेर्नु न, 10 बजीसम्म हामी 9 बजीसम्म गयौँ भने पुराको पुरा प्याक हुन्छ, होइन? त्यस्तो तालले त अलिक गाह्रो हुन्छ। हामी जनता पनि यसमा सचेत भएनौँ कि खै के हो, हामी जनताकै मूर्खाइले पनि यो बढ्दै गयो कि।
सङ्क्रमणपछि नेपालमा मृत्युदर किन उच्च हुँदै गइरहेको छ? यो पनि धेरैको जिज्ञासा हुन सक्छ। डाक्टर नेपाल भन्छन् अस्पतालमा अक्सिजन छैन, बेड छैन, त्यही भएर पनि विगत 2-3 दिनदेखि मृत्युदर बढेको हो। यदि अक्सिजनको उपलब्धता पर्याप्त हुने हो भने मृत्युदर घट्ने उनको दाबी छ। हस्पिटलमा पनि बेडहरूको कमी पनि भयो। पहिला अस्ति नै अब बेडको कमी छोडेर अब अहिले अक्सिजनकै कमीले एकदम धेरै मर्न थालेका छन्। अब अक्सिजन हेर्नु न, 400-500 चाहिन्छ एउटा हस्पिटलमा होइन। उसले तोकिदिएको छ 100 भन्दा बढी नदिने भनेर होइन। 400 वटा चाहिन्छ, अब कसरी म्यानेज गर्ने? अक्सिजनै नपाएर मरिरहेछन् अहिले त। यो 2-3 दिनको अवस्थामा चाहिँ मेन प्रब्लम चाहिँ त्यही हो, बेड र अक्सिजनको कमीले नै मरिरहेछन्। स्थिति भयावह बन्दै जाँदा अर्को 3 देखि 4 हप्ता कोही पनि हिँडुल नगर्ने, गरिबका लागि मात्रै निषेधाज्ञा नभई साँच्चै पूर्ण लकडाउन गर्नुपर्ने तथा सरकारले पर्याप्त स्वास्थ्य सामग्री अस्पतालहरूलाई उपलब्ध गराउन सके स्थिति सुधार हुँदै जाने डाक्टर नेपालको भनाइ छ। दर्शकवृन्द, साँच्चै डाक्टर विपिन नेपालले भने जस्तै अब हामी आफैले स्वास्थ्य सतर्कता अपनाउनुको विकल्प छैन। अस्पताल भरिभर आउँछन्, अक्सिजन अभावमा मृत्यु हुनेको सङ्ख्या बढ्दै गएको छ। अर्कातर्फ सरकारले पनि अबका केही हप्ता निषेधाज्ञालाई थप कडाइका साथ लागू गरेर कोरोना नियन्त्रणका लागि रचनात्मक काम गर्नुको विकल्प देखिँदैन। कार्यक्रममा अब अक्सिजनको सङ्कट सम्बन्धी एक प्रसङ्ग। नेपालमा पछिल्लो 2 दिन यता अक्सिजनको चरम अभाव देखिएको छ। उपत्यकासहित देशभरका अस्पतालमा अक्सिजनको अभाव हुँदा मृतकको सङ्ख्या ह्वात्तै बढेको छ। अस्पतालमा सेवा पाइँदैन भन्ने मनोविज्ञानका कारण बिरामीहरू अन्तिम अवस्थासम्म घरमै बस्ने र स्थिति नाजुक भएपछि अस्पताल पुग्ने गर्दा पनि मृत्यु हुनेको सङ्ख्या बढ्न थालेको छ। उपत्यकाकै निजी तथा सरकारी अस्पतालले नै अक्सिजनको अभावमा नयाँ बिरामी भर्ना गर्न नसकिने जनाउन थालेका छन्। हेरौँ हाल नेपालमा अक्सिजनको आवश्यकता, माग र सरकारको तयारी सम्बन्धमा तयार यो रिपोर्ट। देशभर कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा मेडिकल सामग्रीहरूको चरम अभाव सुरु भएको छ। त्यसमा पनि अक्सिजनको अभाव हुँदा कैयन बिरामीहरूले उपचार नपाई मृत्युवरण गर्न पुगेका छन्। राजधानी काठमाडौँ सहित उपत्यकाका निजी अस्पतालले अक्सिजनको चरम अभाव रहेको भन्दै थप कोरोना सङ्क्रमितलाई भर्ना गर्न छाडेका छन्। मागभन्दा एकदमै थोरै अक्सिजन उपलब्ध भएको भन्दै अस्पतालहरूले बिरामी भर्ना गर्न नसकिने बताएका छन्, जसमा ललितपुर स्थित मेडिसिटी अस्पतालले मङ्गलबार विज्ञप्ति जारी गर्दै अक्सिजनको चरम अभाव रहेकोले कुनै पनि हालतमा उपचार गर्न नसकिने जनाएको छ। अस्पतालले प्रत्येक दिन 450 देखि 500 अक्सिजन सिलिन्डर आवश्यक पर्नेमा नेपाल सरकारबाट 100 सिलिन्डर मात्रै प्राप्त हुन जानकारी पाएपछि कुनै पनि हालतमा उपचार गर्न सम्भव नहुने जनाएको हो। त्यस्तै काठमाडौँ स्थित नेपाल मेडिकल कलेजले मङ्गलबार नै अक्सिजन नपुग्ने हुँदा बिरामीको व्यवस्थापन आफै गर्न भन्दै सूचना जारी गरेको थियो। अस्पतालले अक्सिजन आपूर्ति गर्ने कम्पनीको मेसिन बिग्रिएकोले तत्काल अक्सिजन उपलब्ध नहुने भन्दै थप बिरामीहरूलाई भर्ना गर्न नसकिने र भएका बिरामीलाई पनि अन्यत्र व्यवस्थापन गर्न सम्बन्धित पक्षलाई आग्रह गरेको थियो। त्यसै गरी मेडिकेयर, हेल्पिङ ह्यान्ड्स, भारत मैत्री र दीर्घायु अस्पतालले पनि अक्सिजन नभएको भन्दै बिरामी लिन नसक्ने अवस्था रहेको विज्ञप्ति जारी गरेका छन्। त्यस्तै मध्यपुर अस्पताल भक्तपुर, नेपाल कोरिया मैत्री अस्पताल, ग्रेन्डी इन्टरनेसनल अस्पतालले पनि अक्सिजनको अभावमा नयाँ बिरामी भर्ना गर्न असमर्थ भएको उल्लेख गरेका छन्। निजी अस्पतालले मात्रै नभएर नेपाल सरकार स्वास्थ्य मन्त्रालय स्वयंले नै उपत्यकामा माग अनुसार अक्सिजन आपूर्ति गर्न नसकेको जनाएको छ। मङ्गलबार पत्रकारहरूसँग भर्चुअल कुराकानी गर्दै मन्त्रालयका सचिव लक्ष्मण अरियालले उपत्यकामा अहिले दैनिक 15,000 सिलिन्डर अक्सिजन माग भएकोमा करिब 10,000 सिलिन्डर मात्रै आपूर्ति गर्न सकिएको बताए। यसरी विभिन्न अस्पतालमा कोरोना सङ्क्रमित बढ्दै जानु र मेडिकल सामग्रीको अभाव हुँदा मृतकको सङ्ख्या ह्वात्तै बढेको छ। विगत 3 दिन यता नेपालमा सङ्क्रमणका कारण मृत्यु हुनेको सङ्ख्या तीव्र बढी छ। यस्तै अवस्था रहिरहे मृतकको सङ्ख्या झनै बढ्ने जनस्वास्थ्य विज्ञहरू बताउँछन्। तर सरकारले भने तत्काल ठोस निर्णय लिन सकिरहेको छैन।
हुन त चीनबाट ल्याइने भनिएको 20,000 अक्सिजन सिलिन्डर मध्ये 400 मङ्गलबार नेपाल ल्याइएको छ, तर त्यो अहिलेको लागि पर्याप्त छैन। त्यस्तै ओमनबाट पनि गैर आवासीय नेपाली सङ्घको सहयोगमा 600 अक्सिजन सिलिन्डर नेपाल ल्याइँदैछ। हुन त नेपालमा अक्सिजनको पर्याप्त मात्रा भए पनि सिलिन्डरको अभाव हुँदा स्थिति असामान्य उन्मुख छ। उता अक्सिजन उत्पादक कम्पनीहरूले सरकारले अक्सिजनको आपूर्तिका लागि तत्काल वैकल्पिक व्यवस्था नगरे भारतमा भन्दा ठुलो सङ्कट नेपालमा पर्ने चेतावनी दिएका छन्। नेपालमा अहिले करिब 18,000 सिलिन्डर दैनिक माग छ, तर उत्पादन भने त्यसको ठ्याक्कै आधा रहेको उद्योगीहरू बताउँछन्। उता अस्पतालमा उपचारका लागि खटेका स्वास्थ्य कर्मीहरूले भने अक्सिजनको उपलब्धता हुने हो भने धेरै बिरामीहरू बचाउन सकिने बताउँदै आएका छन्। सरकार भने सबै समस्याबाट जानकार रहे पनि मुख दर्शक बनेको छ। अब पनि अक्सिजन लगायतका मेडिकल सामग्री उपलब्धतामा सरकार गम्भीर नबन्ने हो भने मानवीय क्षतिको भयावह बन्न सक्छ। नेपालमा कोरोनाको पहिलो लहरपछि नेपाल सरकारसँग स्वास्थ्य क्षेत्रलाई मजबुत बनाउने पर्याप्त समय थियो, तर सरकारको हेल्थ चक्राइले त्यो हुन सकेन। पर्याप्त मेडिकल सामग्रीको तयारी, अस्पतालमा बेडको पूर्ण व्यवस्थापन तथा अन्य आवश्यक तयारी गर्ने समय थियो, तर सरकार, राजनीतिक दल भने दलीय भागभण्डा र पद लोलुपमै व्यस्त रहे, अनावश्यक सभा र समारोहमा उद्धत रहे। त्यसको परिणाम कोभिडको दोस्रो लहरसँगै आम नागरिकहरूले भोग्नु परिरहेको छ। अझै पनि नेपाल सरकारसहित सबै दलहरू, सबै निकायहरूले प्रयास गरे यो राष्ट्रिय सङ्कटलाई सहज बनाउन सकिन्थ्यो कि? सम्बन्धित निकायको आवश्यक ध्यान जानु अपरिहार्य देखिन्छ। दर्शकवृन्द, अब कार्यक्रमको अन्त्यमा विज्ञका कुरा। हामी अहिले कोरोना सङ्क्रमणको दोस्रो लहरसँग जुधिरहेका छौँ। अहिलेको सङ्क्रमणको दर पहिलेभन्दा निकै गुणा माथि रहेको विज्ञहरू बताउँदै आएका छन्। कोरोना सङ्क्रमणका कारण देशभरिका अस्पतालहरूमा बिरामीको चाप बढी नै रहेको छ। अस्पतालमा स्थान अभावका कारण धेरै सङ्क्रमित बिरामी घरमा एकान्तवासमा छन्, बेड अभावका कारण। यसरी घरमा भएका बिरामीले पनि स्वास्थ्य सतर्कताका साथै खानपान र व्यवहारमा पनि सचेतना अपनाउनु पर्ने पोषणविदहरूको सुझाव छ। सङ्क्रमित तथा घरमा एकान्तवासमा बसेकाहरूले प्रोटिन, भिटामिन सी र जिङ्क पाइने खानेकुराको आवश्यकता हुन्छ। अझ बच्चाहरू, किशोर किशोरीहरू बढी सङ्क्रमित देखिएको र यी उमेर समूहको खाना खाने व्यवहार र प्राथमिकता फरक फरक हुँदा धेरै ध्यान दिन आवश्यक हुन्छ। आज कार्यक्रम कोरोना सँगसँगैको यो एपिसोडमा हामीले तपाईँहरूका लागि पोषणविद प्राध्यापक डाक्टर मनासा थापाका कुरा यहाँ पस्किएका छौँ। घरमा एकान्तवासमा बसेकाहरूले खानेकुराको पोषणमा ध्यान दिन सके, मिलाएर खान सके, अहिले देखिएको कोरोना सङ्क्रमणबाट छिट्टै निको हुने प्राध्यापक डाक्टर थापाको सुझाव छ। नेपाली खानामा भात, दाल, तरकारी छ, त्यो एकदमै राम्रो पोषिलो छ र त्यो नै हामीले विशेष गरी राम्ररी खुवायौँ भने त्यसबाट हामीलाई चाहिने आवश्यक पौष्टिक तत्त्वहरू प्राप्त हुन्छ र जसबाट हामीले चाहिँ एउटा हाम्रो इम्युनिटी पावर बढाउनलाई यसले धेरै मद्दत गर्छ। त्यसैले खाली पेट कोही बस्नु भएन, भोको बस्नु भएन। घरमा बनेको ताजा खानेकुरा, झोल भएका खानेकुरा भन्नाले दाल, गेडागुडीका रसहरू खाँदाखेरिमा एकदमै राम्रो हुन्छ र क्वारेन्टाइनमा बसेका व्यक्तिहरूलाई पनि उनीहरूलाई पनि विशेष गरी तातो खानेकुराहरू र झोलिलो चिजहरू बढी खुवाउनु पर्यो। जस्तो कि हामीले क्वाटीको रस, गेडागुडीको रस, दालको झोल, अरू सागसब्जी, हरियो सागसब्जी, अन्डा, दुध, मासु र जुन व्यक्तिको, जुन परिवारको जस्तो पहुँच छ, जुन पहुँच अनुसारको खानेकुरालाई मिलाएर खुवाउन सक्यौँ भने रोगबाट लड्ने क्षमता बढ्छ र रोगबाट लड्ने क्षमता बढेपछि हामीले त्यो रोगलाई दबाएर त्यसलाई पराजय गरेर हामी त्यसबाट मुक्त हुन सक्छौँ। अब कोरोनाको बेलामा विशेष गरी हामीलाई चाहिने पौष्टिक तत्त्वको कुराहरू गर्ने हो भने हामीलाई मुख्य पहिलो चिज प्रोटिन चाहिन्छ। प्रोटिनको निम्ति भनौँ, प्रोटिनको निम्ति चाहिँ माछा, मासु, अन्डा, दुध, चिज, पनिर यी सबै खाद्य पदार्थहरू पर्छन्।
अब माछा मासु अन्डा खानेले माछा मासु अन्डा जति सकिन्छ खानु पर्यो, त्यसलाई चाहिँ हामीले अलिकति विशेष ध्यान पुऱ्याएर नै खानु पर्यो। र अर्को माछा मासु नखाने शाकाहारी व्यक्तिले चाहिँ दुध, दही, पनिर, चिज र गेडागुडी र हाम्रो सबभन्दा उत्तम माछा मासु सरह प्रोटिन पाउने चिज चाहिँ गेडागुडी हो। जस्तो हाम्रो गेडागुडी हामी प्रशस्त खान्छौँ, चना, केराउ, बोडी, बकुल्ला, सिमी, यी सबै चिजहरूलाई खानु पर्यो, जसबाट चाहिँ मासु खाए बराबर नै प्रोटिन पाइन्छ। र अझ यसलाई उमारेर खायौँ भने त्यसमा हामीलाई भिटामिन सी पनि पाउँछौँ, रेसा पनि पाउँछौँ र यसले गर्दा 2-3वटा अझ अरू पौष्टिक तत्त्व थपिने हुँदा इम्युनिटी पावर बढाउनको निम्ति यसले धेरै नै मद्दत गर्दछ। यसको साथमा अब अर्को तेस्रो चिज हो भिटामिन डी। भिटामिन डीको निम्ति पनि हामीले बढी ध्यान पुर्याउनु पर्छ। यसले हामीलाई अहिले कोरोनासँग लड्नलाई धेरै मद्दत गर्दछ। र भिटामिन डी पाउने खानेकुरा भन्नाले जस्तो कि अन्डाको पहेँलो, माछा, दुध, दहीबाट बनेका खानेकुरा हुन्। र त्यसबाहेक चाहिँ भिटामिन डी प्राकृतिक रूपमा प्राप्त गर्नको निम्ति हामीले बिहानको कलिलो 8 बजेदेखि 11 बजेसम्मको कलिलो घाममा हामीले आफ्नो शरीरलाई सकेसम्म एक्सपोज गरेर खुला रूपमा राखेर हामीले त्यसमा बस्यौँ भने त्यसबाट पनि भिटामिन डी प्राप्त हुन्छ। अब अर्को महत्त्वपूर्ण तत्त्व हो जिङ्क। जिङ्कको धेरै नै महत्त्व छ कोरोनाको बेलामा। र जिङ्क भएको खानेकुरा पनि हामी हरेक दिन हाम्रो घरमा हामीले खाइरहेका छौँ। यति मात्रै हो कि हामीलाई कुन खानेकुरामा कुन पौष्टिक तत्त्व छ भन्ने कुरो जानकारी नभएर मात्रै हो। जस्तो कि जिङ्कको राम्रो स्रोत चाहिँ गेडागुडी, दाल, च्याउ र सबभन्दा सजिलो हाम्रो यो नेपाली बदाम, बोक्रा छोडाएर खाने बदाम, अनि नरिवलको पानी, पालुङ्गाको साग, यो चिजहरू हामीले खायौँ भने हामीलाई जिङ्क सजिलैसँग प्राप्त हुन्छ। र जिङ्कले गर्दाखेरिमा हाम्रो पाचन शक्ति राम्रो बनाउँछ, हामीलाई रोगसँग लड्ने शक्ति बढाउँछ। र जिङ्कले चाहिँ धेरै नै कोरोनासँग लड्ने शक्ति प्राप्त गर्ने हुँदा अहिले विशेष गरी ध्यान दिनुपर्ने हामीले पौष्टिक तत्त्वको कुरा अनुसार प्रोटिन, भिटामिन सी, भिटामिन डी र जिङ्क, यो 4वटालाई हामीले ध्यान पुर्याउनु पर्यो। अब यो 4वटा पौष्टिक तत्त्व हाम्रो घरकै सेरोफेरोमा छ, हाम्रो घरभित्रै भएका खानेकुरामा छन् र हामीले त्यसलाई नै मिलाएर खान सक्यौँ भने हामीले आवश्यकता अनुसारको पौष्टिक तत्त्व प्राप्त गर्न सक्छौँ। दर्शकवृन्द, कोरोना लाग्नै नदिउँ, त्यसका लागि हामी आफै सतर्क र संयमित बनौँ। पोषणयुक्त खानेकुरा खाऊँ, घर बाहिर नजाउँ, जानै परे उच्च स्वास्थ्य सावधानीका साथ जाउँ। मास्क, सेनिटाइजरको नियमित प्रयोग गरौँ, बेला बेलामा हात धुने गरौँ। यदि कोरोना लागिहालेमा पनि उच्च मनोबलका साथ डाक्टरहरूको सल्लाह अनुसार अघि बढौँ। दर्शकवृन्द, पोषणविदको सुझावसँगै आजलाई कार्यक्रम कोरोना सँगसँगै यति नै। पुनः यस्तै कोरोना सम्बन्धी विविध सामग्रीसहित नयाँ कार्यक्रमका साथ आउने नै छौँ। केन्द्रबिन्दु अनलाइनको www.kendrabindu.com, केन्द्रबिन्दुको अफिसियल युट्युब च्यानल, फेसबुक र ट्विटरमा जोडिएर हामी सँगै रहनुहोला, अपडेट लिँदै गर्नुहोला। कार्यक्रम हेरेर साथ दिनुभएकोमा आभारसहित म कार्यक्रम प्रस्तुता मनोज नेउपाने बिदा चाहन्छु। नमस्कार।